तपाईं हामीले हर समय विषपान गरिरहेका छौं। सुन्दा भयानक लाग्ने तर वास्तविक यथार्थ हो यो। तपाईं हामीले साँझ बिहान बनाइरहेको खाना स्वस्थ त सधैँ छैन, त्यसमा विष छ। विष सेवनले हामीले हाम्रो मुटु, रगत र मस्तिष्क ध्वस्त बनाइरहेका छौं। समय फास्ट फूडको छ। यहाँ हरेकलाई छिटो चाहिएको छ, त्यसको परिणाम र प्रभावप्रति वास्ता छैन। जीवन यति यन्त्रिक भइसक्यो कि खाने, बस्ने, उठ्ने र सुत्ने समेत व्यक्तिको नियन्त्रणमा रहेन। जीवन शैलीमा आएको यो बदलावले हामी दिनदिनै रोगी भइरहेका छौं। देख्दा आकर्षक, छिटो, छरितो जिब्रोको लोभीलाई त यी कुरामा वास्ता नहुन सक्छ, तर मान्नुस् परिणाम यसको भयावह छ। हामी यो विषयमा अर्को दिन रिपोर्टिङ गर्नेछौँ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। सहयोग परियोजना एमसीसी को बहस दिनहुँ हुँदै आएको छ। यो विषय नेपालको मात्र आन्तरिक विषय रहेन। अमेरिकाले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीकै तहमा फोन गरेर एमसीसी परियोजना नलिए सम्बन्ध नै नराम्रो हुने भनिदिएको चेतावनीलाई सामान्य रूपमा लिन सकिँदैन। कुनै सार्वभौम राष्ट्रले अर्को राष्ट्रको सहयोगदाताका शर्त सहित स्वीकार्नुपर्ने बाध्यता हामीलाई छैन। अमेरिकी सहायक विदेश मन्त्रीको भनाइले अझै शंका थपेको छ र यो सैन्य रणनीति अन्तर्गत नै हो भन्ने कुरालाई पुष्टि गरेको छ। उसले अझ अगाडि बढेर भनेको छ, एमसीसी नलिए चीनको हस्तक्षेप ठान्नेछौ। मुलुक निर्वाचनको सन्निकटमा छ। निर्वाचनका लागि जनताको मन जित्ने एजेन्डा बनाउनेतर्फ राजनीतिक दल केन्द्रित हुनुपर्ने समय हो यो। तर विडम्बना, मुलुक निर्वाचनको मुखमा भए पनि हालको परिस्थिति भिन्नै छ। दललाई अमेरिकी परियोजना एमसीसीले यसरी भुलाइदिएको छ कि उनीहरूलाई निर्वाचनको कुनै प्रभाव नै छैन। एमसीसी के गर्ने, स्वीकार वा फिर्ता पठाउने, यसकै दौडधुपमा राजनीतिक दललाई भ्याइ नभ्याइ छ। अमेरिकाले एमसीसी को विषयमा निर्णय गर्न नेपाललाई निरन्तर दबाब दिँदै आएको छ। एमसीसी को विषयमा नेपालले निर्णय लिन अलमल गरिरहेको अवस्थामा अमेरिकाले नेपाललाई यथाशीघ्र एमसीसी को विषयमा निर्णय गर्न दबाब दिँदै आएकोमा बिहीबार त उसले चेतावनी नै दियो। बिहीबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले टेलिफोन गर्दै एमसीसी फेब्रुअरी 28 भित्र अनुमोदन गर्न नसके फिर्ता लाग्ने चेतावनी दिए नै साथै चीनको हस्तक्षेपका रूपमा बुझ्ने भन्दै उनी हाम्रो स्वाभिमानमा नै खनिए। बारम्बार अमेरिकाबाट आएको यस किसिमको दबावले प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड थप तनावमा छन्। लू अझ अगाडि बढ्दै भनेका छन्, यदि एमसीसी पास नगरे नेपाल र अमेरिकाको सम्बन्ध नै नराम्रो हुनेछ। एमसीसी सम्झौता अनुमोदन नगरे नेपालसँगको सम्बन्ध पुनरावलोकन गरिने उनको धम्की आलोचना योग्य छ। के हो यो यसरी पर्सनली फोन गरेर नेताहरूलाई यसरी दबाब दिनु चाहिँ आफैमा कूटनीतिमा त्यति राम्रो विषय मानिँदैन। यो कूटनीति होइन, यो चाहिँ ठाडो हस्तक्षेपको गन्ध आयो यहाँ। यसरी दक्षिण एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले एउटा आधिकारिक व्यक्तिले यो देशका आधिकारिक व्यक्तिहरूलाई, नेताहरूलाई, सत्तासीन सम्माननीय प्रधानमन्त्रीलाई, सत्तामै रहेका गठबन्धनमा रहेका पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई र प्रतिपक्षका नेता चाहिँ केपी शर्मा ओलीलाई पर्सनली नै फोन हानेर यसरी एमसीसीका बारेमा व्यक्तिगत दबाब दिनु, यो दबाब हो, यो कूटनीति होइन। यो भित्र झन् धेरै शङ्का उब्जियो कि अमेरिका के गर्न चाहँदैछ त यो भित्र। किन यसरी पर्सनलाई यो जो उसले लेख्ने भनेको सरकारलाई चिठी लेख्ने हो, सरकारले यस बारेमा जवाब दिने हो। सम्माननीय प्रधानमन्त्रीलाई फोन गर्नु अथवा पत्राचार गर्नु त्यो आफैमा लायक र एउटा ठिकै थियो, तर नेताहरूलाई नि फोन गरेर चाहिँ एउटा दबाब राख्नु भनेको यसभित्र चाहिँ यहाँ समथिङ बिहाइन्ड त छैन, यसको पछाडि त केही छैन भन्ने कुरा भयो। र अब यो एमसीसी अब अहिले सहयोग र अनुदान मात्र रहेन, यो विकाससँग गाँसिएको आर्थिक कारोबारको कुरा मात्र रहेन। यो चाहिँ अब राजनीतिक इस्यु बन्न पुग्यो। जब राजनीतिक इस्यु बन्यो र जनस्तरमा समेत पुगिसक्यो र यसका बारेमा धेरै विवादहरू भएको हुँदाखेरि अब अहिले कसैको दबाबले, कसैको प्रेसरले आफ्नो निर्णय, देशको निर्णय देशले गर्ने हो।
अमेरिकाले दबाब दिएर पनि निर्णय गर्ने होइन, चीनले दबाब दिएर पनि निर्णय गर्ने होइन। अमेरिकाले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीकै तहमा फोन गरेर एमसीसी परियोजना नलिए सम्बन्ध नै नराम्रो हुने भनिदिएको चेतावनीलाई सामान्य रूपमा लिन सकिँदैन। सहमति भइसकेको विषयमा कुनै अलमल नगरी सम्झौता पारित गर्न उनले पटक पटक आग्रह पनि गरेका छन्। उनको यो भनाइले थप शंका बढाएको छ। यस प्रकारको अमेरिकी दबावपछि शंका उब्जनु स्वाभाविक छ। त्यही भएर त यो राजनीतिक इस्यु भयो, आर्थिक इस्यु हो, यो विकासको लागि हो र यो अनुदानको इस्यु हो भनेदेखि अमेरिकाले चीनको प्रभावमा नेपाल परेको हामीले ठान्नेछौँ भनेर प्रचण्डलाई फोन गर्दाखेरि त्यो भनिएको छ भन्ने कुरो हामीले पत्रपत्रिकामा पढेका छौँ। र त्यसरी अमेरिकाले चीनको दबावमा चीनको प्रभावमा परेको भनेर ठान्नेछौँ भन्नुको अर्थ कि चीनसँग हामी डिट्याच हुन खोजेको हो त, कि एमसीसीले हामीलाई चीनसँग डिट्याच गराउन खोजेको हो त, कि एमसीसी अनुदान नभएर यसको रणनीति भनेको देशलाई डिट्याचमा पुर्याउने, देशलाई चाहिँ चीनको सम्बन्धबाट बाहिर राख्नको लागि गरिएको कुनै आन्तरिक रणनीति हो त? यो शब्द चाहिँ कूटनीतिक शब्द होइन। यसरी कूटनीतिमा देश तोकेर त्यसको प्रभावमा पर्यो भनेर त्यो धम्क्याउने भाषा आफैमा आपत्तिजनक छ। हामी चीनको प्रभावमा पनि छैनौँ, हामी अमेरिकाको प्रभावमा पनि छैनौँ, हामी भारतको प्रभावमा पनि छैनौँ, हामी पश्चिमको प्रभावमा पनि छैनौँ। नेपाल आफ्नै देशको प्रभावमा छ, आफ्नै भूगोलको प्रभावमा छ, आफ्नै रणनीतिको प्रभावमा छ भनेर भन्न सक्नु पर्यो। विदेश मन्त्रीको टेलिफोन मात्र होइन, नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले पनि एमसीसी अनुमोदनका लागि राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई समेत तीव्रता दिएका छन्। यस्तै गत बुधबार पनि एमसीसी उपाध्यक्ष फातिमाले फेब्रुअरी 28 सम्म पनि एमसीसी को बारेमा निर्णय लिन नसके एमसीसी फिर्ता लग्ने चेतावनी दिएकी थिइन्। फेब्रुअरी अन्तिमसम्मको समय प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तोकेको समय भएको हुनाले पुनः मिति थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारेको छ। भू राजनीति, सामाजिक सञ्जाल, केही अन्य शक्तिका कारण नेपालमा एमसीसी बारे धेरै गलत सूचनाहरू फैलिएको अमेरिकाले बताउँदै आएको छ। अमेरिकाले तोकेको समय अवधि आउन मुस्किलले 15 दिन छ, तर अझैसम्म एमसीसी को विषयमा नेपालमा एकमत हुन सकेको छैन। एमसीसी को विषयलाई लिएर नेपाली राजनीति दुई ध्रुवमा विभाजित छ। अझै एमसीसी संसदमा समेत टेबल भएको छैन। एमसीसी टेबल गर्ने भनिएको गत 28 गते बस्ने भनिएको संसद बैठक पनि स्थगित गरेर 2 गतेका लागि सारिएको छ। अब यो बैठक पनि स्थगित गर्न एमालेले आग्रह गर्दै आएको छ। संसदले नै बिजनेस नपाउँदा एमसीसी संसदमा टेबल हुन पनि सकिरहेको छैन। अझै एमालेको संसदमा निरन्तर अवरोधका कारण यस अघिका संसद बैठक पनि अवरुद्ध हुँदै आएका छन्। माग पूरा नभएसम्म संसद अवरुद्ध पार्ने एमालेले चेतावनी दिँदै आएको छ। सभामुख पनि एमसीसीलाई कुनै पनि हालतमा टेबल हुन नदिने पक्षमा छन्। यसले गर्दा पनि एमसीसीले संसदमा स्थान पाउनेमै आशंका छ। अमेरिकाको निरन्तर दबाव अनि नेपालमा राजनीतिक दलहरू बीच नै एमसीसीलाई लिएर भइरहेको मतभेदले एमसीसी विषय गिजो लिएको छ। यता एमसीसी का नायब उपाध्यक्ष जोनाथनले पनि संसारका अरू मुलुकहरू पनि अनुदान पाउनका लागि कुरिरहेकाले नेपालका लागि आफूले थप समय दिन नसक्ने बताएका छन्। नेपाल जस्तै अवस्थामा गुज्रिरहेका अन्य मुलुक यो सम्झौता गर्न आतुर भएकाले अब नेपाललाई थप समय कुन नसक्ने उनले स्पष्ट पारेका छन्। डिसेम्बर 2021 मै एमसीसी पास हुने विश्वास गरेको अमेरिकाले नेपालले निर्णय गर्न नसक्दा अन्तिम मौका भन्दै समय अवधि थप गरेको थियो। अन्तिम पटक थप गरिएको समयभित्र पनि नेपालले एमसीसी को विषयमा निर्णय गर्न नसके एमसीसी सम्झौता फिर्ता लग्ने अमेरिकाले पछिल्लो समय बारम्बार चेतावनी दिँदै आएको छ। सुमा र जोनाथन गत सेप्टेम्बरमा नेपाल आएका थिए। नेपाल भ्रमण सकेर फर्किने बेला एमसीसी पास हुनेमा आशावादी रहेका थिए, तर अहिलेसम्म पनि एमसीसी को विषयमा नेपालले निर्णय लिन नसक्दा पछिल्लो समय अमेरिकाले दुई देशको सम्बन्धमै दरार उत्पन्न हुने चेतावनी समेत दिँदै आएको छ। एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत भएको स्वयं अमेरिकी अधिकारीहरूले बताइरहँदा अमेरिकी सहायक विदेश मन्त्रीले पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई दिएको चेतावनी भत्सर्न योग्य छ। तर यो तहमा आएको दबावलाई राजनीतिक स्वार्थका आधारमा हेर्ने हाम्रा राजनीतिक दलहरू पनि लाचार, निकृष्ट र स्वार्थ समूहका झुण्ड भन्दा माथि उठ्न सकेनन्। संसदको ठूलो दल एमाले, जसको विगतको छवि पनि मजधारको राजनीति गर्ने, च्याखे दाउ थाप्ने, निर्णायक घडीमा निर्णय गर्न नसक्ने बनेको थियो, एमसीसीमा पनि उस्तै रूप देखाएको छ।
अमेरिकाले चेतावनी नै दिइसक्यो, तर एमाले अझै भन्दैछ पहिले सरकारले के गर्ने हो गरोस् अनि हामी निर्णय सुनाउला। यत्रो राष्ट्रिय इस्युमा पनि पक्ष र विपक्ष हुन्छ र कमरेड। एमसीसी को विषयमा निर्णय गर्न अमेरिकाको तारन्तर दबाव अनि नेपाली राजनीतिक दलहरूबीच एमसीसी को विषयमा हुन नसकेको सहमतिले नेपालमा एमसीसी सम्झौता अन्योलमा परेको छ। सत्तामा हुँदा एक थरी कुरा, सत्ता बाहिर हुँदा अर्कै कुराले एमसीसी परियोजना नेपालमा आवश्यक भन्दा बढी नै गिजोलिएको छ। नेताहरूकै दोहोरो चरित्र र दुई थरी कुराले एमसीसी के हो भन्नेमै अलमल छ। यसले नागरिक स्तरमा ठूलो विरोध पैदा गरेको छ। विज्ञहरू बीचको सम्बन्ध नै बिगारेको छ। अझै भनौं एमसीसीले गर्दा विज्ञहरू बीच बोलचाल नै बन्द भइसकेको गाईगुई सामाजिक सञ्जालतर्फ सुनिन थालेको छ। एमसीसीले सडक तताएको छ। नागरिकबाट एमसीसीको चर्को विरोध भइरहेको छ। एमसीसीलाई संसदमा टेबल गर्ने बहस चलेसँगै एमसीसी सम्झौताप्रति असन्तुष्ट विभिन्न ससाना राजनीतिक दलले सडक प्रदर्शन सुरु गरिसकेका छन्। एमसीसीको विषयमा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी संसदमा टेबल भए पास गर्ने सहमतिमा पुगेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस कार्य सम्पादन समितिको पहिलो बैठकले एमसीसी पारित गर्ने सहमतिमा पुगेको हो। बैठक पश्चात कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले एमसीसी संसदमा टेबल भए बहुमतले पारित हुने दावी समेत गरेका छन्। एमसीसीले संसदमा प्रवेश नपाउने कुनै कारण नरहेको बताउँदै एमसीसी संसदमा पेश भएको खण्डमा ठूलो बहुमतले पारित हुने कांग्रेसकै दावी छ। एमसीसी को बारेमा पनि जुन बहस भइरहेको छ र नेपाली कांग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली कांग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012 मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नको लागि। त्यो अन्यललाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुई मत छैन। बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नुभएको छ। हुन त कांग्रेस सुरुवातदेखि नै एमसीसी को पक्षमा उभिँदै आएको थियो। अहिले पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एमसीसी पास गर्न गठबन्धन र प्रतिपक्षी दललाई रिजाउन व्यस्त छन्। कहिले बालकोट, कहिले बालुवाटार, कहिले सिंहदरबार कुद्न देउवालाई भ्याइ नभ्याइ छ। यता एमसीसीले माओवादी अध्यक्ष प्रचण्डको चरित्रमै प्रश्न तिर्सिएको छ। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको एमसीसी को विषयमा दोहोरो चरित्र छताछुल्ल भएसँगै उनका समर्थक भन्दा आलोचक बढेका छन्। एमसीसी सम्झौता पारित गर्ने पत्रमा हस्ताक्षर गरेको कुरा बाहिर आएसँगै प्रचण्डको दोहोरो चरित्रले उनको नैतिकतामाथि नै दाग लगाइदिएको छ। पत्र सार्वजनिक हुनुभन्दा अगाडि एमसीसीलाई कुनै पनि हालतमा यथास्थितिमा सम्झौता गर्न नसकिने बताएका प्रचण्डको दोहोरो चरित्र छताछुल्ल भएसँगै हिजो आज एमसीसी को विषयमा प्रचण्ड बोलेको खासै सुनिन छाडेको छ। खैर प्रचण्डले प्रधानमन्त्री देउवासँग एमसीसी सम्झौता पारित गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरे पनि माओवादीका अन्य नेता भने एमसीसीलाई यथास्थितिमा पारित गर्न नसकिने बताउँदै आएका छन्। एमसीसी को विषयमा छलफल गर्न शुक्रबारदेखि बस्ने भनिएको माओवादी केन्द्रीय कमिटी बैठक पनि अनिश्चितकालका लागि आकस्मिक रूपमा स्थगित भएपछि एमसीसी को विषयमा माओवादीको अनौपचारिक धारणा बाहिर आए पनि औपचारिक धारणा भने बाहिर आएको छैन। केन्द्रीय कमिटी बैठक मार्फत माओवादीको स्पष्ट धारणा बाहिर आउने आशा गरिएको थियो, तर बैठक नै स्थगित भएपछि त्यो विषय केही समयका लागि क्लोज भएको छ। अमेरिकी विदेश सहायक मन्त्रीको टेलिफोन आएसँगै एमसीसी को विषयमा चाँडै निर्णय लिन भन्दै प्रचण्डले एमाले अध्यक्ष ओलीलाई फोन गरेको कुरा पनि बाहिर आएको छ। जवाफमा ओलीले तपाईहरूसँग बहुमत छ, निर्णय आफै लिनुहोस् भन्दै पुरानै अडान दोहोऱ्याएका छन्। यसरी प्रतिपक्षी दल एमसीसी को विषयमा मौन रहँदा निर्णय गर्न पनि सरकारलाई कठिन भएको छ।
गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीले यथास्थितिमा एमसीसी पास गर्न नहुने पक्षमा रहेको छ। एमसीसीका केही विवादित बुँदा संशोधन गरेर मात्र एमसीसी पास गर्न सकिने नेकपा एकीकृत समाजवादी पार्टीको धारणा छ। एमसीसी परियोजनाको विरुद्धमा एकीकृत समाजवादी पार्टी आन्दोलनमा जाने तयारी गर्दैछ। एमसीसीको विरोधमा पार्टीले फागुन 1 गतेदेखि देशभर प्रदर्शनमा जाने निर्णय गरिसकेको छ। फागुन 1 गते दिउँसो 2 बजे देशभरका 77 वटै जिल्लामा प्रदर्शन गर्दैछ। जनमोर्चा पार्टी सहित अन्य ससाना राजनीतिक दल त अहिले पनि एमसीसी विरुद्ध सडक प्रदर्शनमै रहेका छन्। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसीसी पास गर्न, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाइ गरेर तमा भ्रष्टाचारीहरूसँग मित लागेको होइन। यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै। र अहिले धेरैले मलाई सोध्ने प्रश्न के हो भने एमसीसी का कारण गठबन्धन जान्छ क्या, गठबन्धन ढल्छ क्या? पिरल त गठबन्धनको छ त भन्नुहोस् त। त्यो गठबन्धनमा त्यहाँ भएका कतिपय त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस बाहेक अरूले कमसेकम संशोधन हुनुपर्छ। एमसीसी जस्ता तस्तै स्वीकार हुँदैन भनेका छन्। त्यो पनि एउटा राम्रै पक्ष हो। राष्ट्रिय जनमोर्चा त्यो पार्टी हो जसले कुनै पनि हालतमा एमसीसी चाहिँ नेपालले बोक्नै हुँदैन, यो खारेज हुनुपर्छ, यो स्वीकार्य छैन। यहाँ अहिले कतिपय राजनीतिक पार्टीका साथीहरूले पनि भन्नुभयो, उहाँहरू त नेपाली जनताको आवाज बोलिरहनु भएको छ। हेर्नुहोस्, यही दक्षिण एसियाको देशमा त गरिब देश श्रीलङ्काले किन क्यान्सल गर्यो? त्यसलाई चाहिएको थिएन अमेरिकी डलर? तान्जानियाले किन स्वीकार गरेन? मेडागास्करले किन स्वीकार गरेन? कोसोभोले किन स्वीकार गरेन? यहाँ तपाईँको चाहिँ नि एमसीसीका पक्षधरहरू के भन्छन् भने मङ्गोलियाले पास गर्यो नि, मङ्गोलियाले पास गर्यो नि भन्छ। यदि तपाईँको चाहिँ नि नेपाली जनता के भेडा हुन्, बेकुफ हुन्? यता संसदको ठूलो दल नेकपा एमाले एमसीसीको विषयमा मौन छ। एमसीसीको विषयमा अन्य राजनीतिक दलहरूको समर्थन वा असमर्थन बाहिर आइसक्दा संसदको ठूलो दल नेकपा एमाले भने पहिला सरकारको निर्णय कुरेर बसिरहेको छ। एमसीसी परियोजनाको बारेमा देशभित्र अनावश्यक रूपमा धेरै गिजोल्ने काम भयो। यसका पक्ष वा विपक्षमा साह्रै धेरै यो गिजोल्ने काम चाहिँ खास गरी सत्तापक्षले गर्यो र केही व्यक्तिहरू पनि यसमा केन्द्रित भएर लाग्नु भएको छ। अब नेपालले 2017मा शेरबहादुर देउवा र माओवादी त्यसको सत्ता साझेदार भएका बेला, शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला यो सम्झौता भएको हो। सबभन्दा पहिले उहाँहरूले जसले सम्झौता गर्यो उहाँहरूले यसको नैतिक जिम्मा लिनुपर्छ र उहाँहरूले नै यसबारेमा चाहिँ ठोस निष्कर्ष र निर्णयमा पुग्नुपर्छ। अझ त्यसभन्दा पछाडिको कुरा गर्ने भने एमाले सरकारमा भएको बेला हाम्रो पार्टीका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको बारेमा संसदमा छलफल गर्न खोज्नु भएको थियो। पहिला सरकारले के गर्ने हो गरोस्, त्यसपछि हामी निर्णय गर्छौं भन्दै पन्छिँदै आएको छ। तर हामी सबैलाई अवगत भएकै कुरा हो, यसअघि सरकारमा रहँदा एमसीसी पास गर्ने एमाले अध्यक्ष तोडजोडका साथ लागि परेको, तर सभामुख बाधक भन्दा पछाडि हट्नु परेको थियो। सत्तामा रहँदा एमसीसी पास गर्न पूर्व सभामुख कृष्णबहादुर महरा, हालका सभामुख अग्निप्रसाद सापकोटाले असहयोग गरेको भन्दै उनको अहिले पनि दुवैसँग राम्रो सम्बन्ध छैन। अमेरिकी सहयोग परियोजना एमसीसी लिन लागेको नेपाल नै पहिलो मुलुक होइन। विश्वभर 50 देशभन्दा बढीमा यो परियोजना लागू हुने चरणमा छ भने 2 दर्जन बढीमा कार्यान्वयन पनि भइरहेको छ। केही देशहरूले फिर्ता पनि गरिरहेका छन्। लागू भएका देशहरूको रेकर्ड पनि त्यति राम्रो छैन। नेपाल सहित 50 भन्दा बढी देशमा एमसीसी अन्तर्गतका परियोजना सञ्चालनको प्रक्रियामा छन्। 2 दर्जन भन्दा बढी मुलुकमा परियोजनाहरू लागू भइसकेको अवस्था छ। एमसीसी अन्तर्गतका परियोजना अफ्रिकादेखि युरोपेली मुलुकसम्म सञ्चालनमा छन्। एमसीसी कतिपय देशमा प्रक्रियामै छ भने कतिपय देशले अस्वीकार गरेर फिर्ता गरेका दृष्टान्तहरू पनि छन्। एमसीसी फिर्ता गर्नेमा यसको गतिलो उदाहरण श्रीलङ्कालाई लिन सकिन्छ। 2016 डिसेम्बर 13 मा एमसीसी को बोर्ड अफ डाइरेक्टरले श्रीलङ्कालाई कम्प्याक्टका लागि छनौट गरेको थियो।
2017 सेप्टेम्बर 20 मा श्रीलङ्का सरकारले कम्प्याक्ट अन्तर्गत सञ्चालन गर्ने परियोजना तयार पार्यो। श्रीलङ्का सरकारले एमसीसी कार्यान्वयन गर्ने निर्णयसँगै एमसीसी कम्प्याक्ट अध्ययनका लागि सार्वजनिक गरियो। एमसीसी बारे श्रीलङ्कामा पनि नेपालमा जस्तै पक्ष र विपक्ष दुई धारमा थिए। श्रीलङ्काका तत्कालीन राष्ट्रपति सिरिसेना कुनै हालतमा एमसीसी अघि नबढाउने पक्षमा देखिन्थे, तर प्रधानमन्त्री रानिल विक्रमासिंघे भने जसरी पनि एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने पक्षमा उभिएका थिए। 2019 मा श्रीलङ्कामा निर्वाचन भयो। निर्वाचनमा एमसीसी पक्षधर पराजित र एमसीसी विरोधी विजयी भए। निर्वाचनमा गोतावया राजापाक्से राष्ट्रपति बने। उनले महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरे। नयाँ सरकारलाई पनि एमसीसी के गर्ने भन्ने थप दबाव बढ्यो। नयाँ सरकारले एमसीसी को विषयमा अध्ययन गर्न नयाँ टोली बनायो। प्रधानमन्त्रीले एमसीसी को अध्ययनका लागि 4 सदस्यीय विशेष कमिटी बनाए। श्रीलङ्का अध्ययन समूहले सरकारवाला निकाय, विषय विज्ञ, सामाजिक अगुवाका अलावा उनीहरूले सर्वसाधारणको आवाजलाई धेरै स्थान दिएका थिए। एमसीसी विकास अनुदान भनिए पनि प्रस्तावनादेखि नै सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीतिको पक्ष पोषण गर्ने गरी अघि बढाइएको पनि अध्ययनले निष्कर्ष निकालेको थियो। सहमति अथवा दबावमूलक जुनसुकै कोणबाट एमसीसी पास भएमा त्यसले श्रीलङ्कालाई अमेरिकी सैन्य स्वार्थको हिस्सा बनाउने अध्ययन टोलीले निर्भीक दावी गरेको थियो। श्रीलङ्काको राष्ट्रिय सामाजिक तथा आर्थिक समृद्धिमा हानि पुर्याउने अवस्था पनि अध्ययनले देखायो। नयाँ सरकारले एमसीसी को विषयमा अध्ययन गर्न गठित टोलीले एमसीसी सम्झौता स्वीकार नगर्न सुझाव दियो। टोलीले एमसीसी सम्झौता राष्ट्रको हितमा नभएको रिपोर्ट सरकार समक्ष 2020 मा पेश गर्यो। अध्ययन टोलीले दिएको रिपोर्टका आधारमा महिन्दा राजापाक्से सरकारले अमेरिकी सरकारसँग एमसीसी सम्झौता अघि नबढाउने निर्णय गर्यो, जसकारण जनदबावकै परिणामस्वरूप श्रीलङ्कालाई एमसीसी अस्वीकार गर्ने साहस प्राप्त भएको थियो। यसरी चौतर्फी विरोधको विषय एमसीसीलाई अस्वीकार गर्न सरकार बाध्य बनेको थियो। यस्तै एमसीसी कम्प्याक्ट लागू गर्ने देशहरूमा अर्मेनिया, बेनिन, बुर्किना फासो, कार्बो वर्डे, एल साल्भाडोर, जर्जिया, घाना, होन्डुरस, इन्डोनेसिया, जोर्डन, लेसोथो, मालावी, मोल्दोभा, मंगोलिया, मोरक्को, मोजाम्बिक, नामिबिया, निकारागुआ, फिलिपिन्स, सेनेगल, तान्जानिया, भानुआटु र जाम्बिया रहेका छन्। घानामा नेपालको भन्दा धेरै 54 करोड डलर, इन्डोनेसियामा पनि नेपालको भन्दा धेरै 60 करोड अमेरिकी डलरका कम्प्याक्ट लागू भइसकेका छन्। त्यस्तै मोरक्कोमा 69 करोड, मोजाम्बिकमा 50 करोड, सेनेगलमा 54 करोड र तान्जानियामा 69 करोड डलरका एमसीसी कम्प्याक्ट लागू भइसकेका छन्। नेपालले 50 करोडको एमसीसी सहायतामा हस्ताक्षर गरे यता सन् 2018 मा सेनेगलले 55 करोड र मंगोलियाले 35 करोडको कम्प्याक्टमा हस्ताक्षर गरिसकेको छ। अहिलेसम्म अमेरिकाले झण्डै 79 देशमा एमसीसी का परियोजनाहरूमा काम गरेको छ। 47 वटा कम्प्याक्ट र 31 थ्रेसहोल्डमा काम भएका छन्। भन्ने गरिन्छ एमसीसी लागू भए देश समृद्धितिर लम्किन्छ, तर एमसीसी लागू भएका देशहरूको गति भने हिजो जस्तो थियो आज पनि उस्तै देखिन्छ। एमसीसीले न त त्यहाँका जनताको जीवनस्तर फेरिएको छ, न त देश नै उभो गति लागेको छ। दुनियाँलाई लोकतन्त्र र मानव अधिकारको पाठ सिकाउने अमेरिकी विदेश सहायक मन्त्रीको दबाव अनुचित छ। नेपाली समाज विभाजित छ। एमसीसी बारे उठेका प्रश्न र संशयको निवारण नगरी अगाडि बढाउन सकिँदैन भन्ने मतलाई सहायक मन्त्री लुको चेतावनीले झन बढाएको छ। त्यसैले यस्ता विषयमा दलहरूबीच तत्काल राष्ट्रिय सहमति आवश्यक छ। हवस् त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।